जय मसीह। आज 27 जनवरी 2022 तदनुसार 13 माघ 2078 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ भरोसा गर्न सिक्नु। आज हामी परमेश्वरको वचन भजन 94 को 16 देखि 19 सम्म पाठ गर्नेछौँ। दुष्टहरूका विरुद्धमा मसँग को खडा हुनेछ? अधर्म गर्नेहरूका विरुद्धमा मेरो पक्षमा को उठ्नेछ? परमप्रभु मेरो सहायक नहुनुहुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा वास गरिसक्ने थियो। मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने तब तपाईँको प्रेमले मलाई थाम्यो। हे परमप्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। आमेन। भजन 94 को 19 लाई लेखक यहाँ जोड दिनुहुन्छ। जब मेरो मनमा ज्यादा फिक्री भयो तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले धेरै पल्ट आफ्नो बसभन्दा बाहिरका कुराहरूको निम्ति धेरै चिन्ता गरेको छु। मैले आफैलाई सोध्न पनि थालेको थिएँ कि किन के म प्रभुमा शङ्का गर्छु? यस सम्बन्धमा मेरो साथीले मलाई यस्तो जवाफ दिनुभयो, जब म कुनै कुराको निम्ति चिन्ता फिक्री गर्छु तब ती कुराहरू लेखेर प्रभुको हातमा सुम्पिनु पर्छ अनि चिन्ता र फिक्रीबाट मुक्त हुनुपर्छ। एक दिन म आफ्नो बसभन्दा बाहिरका कुराहरूमा चिन्ता गरिरहेको बेला मैले यो कुरालाई व्यवहारमा उतार्न प्रयास गरेँ। मैले एउटा पानामा आफ्नो चिन्ताहरूलाई लेखेँ अनि प्रार्थना गरेर प्रभुमा रोइ कराई गरेर उहाँको हातमा ती चिन्ताहरूलाई सुम्पेँ। सायद मैले 2-3 पल्ट प्रभुसँग यसरी नै प्रार्थना गरे होला र अन्त्यमा बिर्सेँ पनि। जब जब नयाँ नयाँ कुराहरू मेरो जीवनमा आउँदथे तब ती सबै कुरा प्रभुमा नै सुम्पन थालेको मैले आफूले लेखेका विगतका कुराहरू सम्झन खोजेँ, तर एउटै पनि सम्झिन सकिनँ। केही वर्षपछि म प्रभुको विश्वासमा बढ्न थालेँ। अब मलाई आफ्ना चिन्ता र फिक्री कुनै पानामा लेख्न खाँचो परेन, किनकि म आफ्ना चिन्ता र फिक्री प्रभुमा समर्पण गर्न सक्ने भएको थिएँ र परमेश्वरले हाम्रो खाँचोहरूको वास्ता गर्नुहुन्छ भन्ने कुरामा उहाँमा भरोसा गर्न सक्ने भएको थिएँ। जब म आफ्ना विगतका विचारहरूलाई निहाल्छु तब त्यस बेला मैले प्रभुमा भरोसा गर्न नसकेका कुराहरू पनि थाहा गर्दछु। तर परमेश्वरले त सधैँ वास्ता गर्नुभएको छ। नयाँ आशा र आनन्द साथ शङ्कालाई हटाउँदै उहाँमा बढी भरोसा गर्न मैले सिकेको छु। आमेन। आजको विचार, मेरा आफ्ना खाँचोहरूको निम्ति परमेश्वरमा भरोसा गर्दै म उहाँको विश्वासमा अघि बढ्छु। प्रार्थना। प्यारो प्रभु, हाम्रो खाँचोको समयमा तपाईँको प्रेम र विश्वासयोग्यतालाई हेर्न सकौँ। हाम्रा सङ्घर्षहरू तपाईँमा सुम्पँदै तपाईँको विश्वासमा अघि बढ्न सहायता गर्नुहोस्, येशूको नाउँमा। आमेन। आजको लेखक डोरिन एभरेज, फ्लोरिडा, USA। आजको प्रार्थनाको विषय चिन्ताको समयमा परमेश्वरमा भरोसा गर्नको लागि।